हेलो हाई एभ्रिवान। अब आजको यो भिडियोमा चाहिँ हामीले एसई सीडीसी मोडल क्वेसन सेट 1 अप्सनल म्याथ क्लास 10 को गर्छौं। अप्सनल म्याथ को सेट 1 गर्छौं जुन सीडीसी ले निकालेको सेट हो। सीडीसी एसई मोडल क्वेसन सेट 1 यो रिडमोर पब्लिकेसन को हो। यो 10 सेट हाम्रो रिडमोर पब्लिकेसन को हो 2080 को लागि। इसको पेज नंबर 542 को क्वेश्चन नंबर 7 सम्म हामीले पार्ट 2 को भिडियोमा सकिसकेको थियो। अब पार्ट 3 को यो भिडियोमा हामीले क्वेश्चन नंबर 8 बाट गर्छौं ग्रुप ए को है। अब क्वेश्चन नंबर 8 मा के छ भने फाइन्ड द स्लोप अफ टू स्ट्रेट लाइन दिस एन्ड राइट द रिलेशनशिप बिट्विन देम। हामीले स्लोप निकाल्नु छ दुईवटा लाइनको अनि त्यहाँदेखि त्यो दुईवटा स्लोप को बीचको रिलेसन निकाल्नु छ है। त क्वेश्चन नंबर 8 को ए मा के छ भने क्वेश्चन नंबर 8 को ए यो यहाँसम्म आएको छ कि छैन क्यामेरामा एकचोटि स्योर गरिहालौ। ल ठीक छ आएको छ। क्वेश्चन नंबर 8 को ए मा के छ भने फाइन्ड द स्लोप अफ टू स्ट्रेट लाइन। नभए म क्वेश्चन लेखिहालु एकछिन हैन, त्यसपछि गराउनु बरु। ल हाम्रो यो क्वेश्चन हो क्वेश्चन नंबर 8 को ए को हाम्रो यो क्वेश्चन हो फाइन्ड द स्लोप्स अफ टू स्ट्रेट लाइन्स 3x प्लस 4y प्लस 5 इक्वल्स टू 0 एंड 6x प्लस 8y प्लस 7 इक्वल टू 0 एंड राइट द रिलेशनशिप बिट्विन देम। हामीसँग यो क्वेश्चनमा के हो दुईवटा लाइन हो। एउटा 3x प्लस 4y प्लस 5 इक्वल टू 0 अनि अर्को कुन हो 6x प्लस 8y प्लस 7 इक्वल टू 0। यो दुईवटै लाइनको हामीले स्लोप निकाल्नु छ अनि त्यो स्लोप बीचको रिलेसन लेख्नु छ हामीले है। सो हामीले के गर्छौं भने पहिला सोलुसनको लागि लेखिहाल्छौं हाम्रो लाइन है। वी हैव गिवन लाइन्स आर we have given lines are 3x plus 4y plus 5 equals to 0। यसलाई एउटा इक्वेसन मान दिन्छ 1 र अर्को लाइन जुन छ 6x plus 8y plus 7 equals to 0 त्यसलाई लेखेर अर्को इक्वेसन मान दिन्छौं हामीले इक्वेसन नम्बर 2 6x plus 8y plus 7 equals to 0। यसलाई हामीले लाइन नम्बर 2 अथवा इक्वेसन नम्बर 2 मान दिन्छौं है। अब यो दुईवटा लाइनको अथवा यो दुईवटा स्ट्रेट लाइनको हामीले स्लोप निकाल्नु छ भने हामीले के गर्दिन्छौं यो दुईवटा स्ट्रेट लाइनको स्लोपलाई लेट गर्दिन्छौं कि यो फर्स्ट लाइनको स्लोप m1 हो र सेकेन्ड लाइनको स्लोप m2 हो र m1 र m2 को भ्यालु निकाल्छौं अनि रिलेशनशिप भन्छौं कि m1 m2 बराबर हो अथवा m1 m2 को प्रोडक्ट -1 हो यसरी भनेर हामीले भन्छौं है। हो त लेट m1 and m2 be the slope of m1 and m2 be the slope of lines 1 and 2 respectively, lines 1 and 2 respectively। m1 र m2 हामीले लाइन 1 र 2 को क्रमशः रिस्पेक्टिभली मिन्स क्रमशः लाइन 1 र लाइन 2 को स्लोप हामीले m1 र m2 क्रमशः मान्यौं। अब नाउ we know slope m equals to minus coefficient of x divided by coefficient of y। यो EFF भन्ने कोएफिसिएन्ट बुझ्नु पर्यो है। माइनस कोएफिसिएन्ट अफ x होल डिवाइड बाइ कोएफिसिएन्ट अफ y होल डिवाइड बाइ कोएफिसिएन्ट अफ y। हाम्रो यो चाहिँ माइनस कोएफिसिएन्ट अफ x बाइ कोएफिसिएन्ट अफ y के हुन्छ भने कुनै पनि एउटा स्ट्रेट लाइनको इक्वेसन गिवन छ भने त्यो इक्वेसनबाट स्लोप निकाल्ने फर्मुला यो हो। स्लोप m इक्वल्स टू माइनस कोएफिसिएन्ट अफ x बाइ होल डिवाइड बाइ कोएफिसिएन्ट अफ y। लाइन को इक्वेसन गिवन हो भने बल्ल त्यो लाइन को स्लोप निकाल्ने फर्मुला यो हो। त्यो लाइन को माइनस कोएफिसिएन्ट अफ x होल डिवाइड बाइ कोएफिसिएन्ट अफ y। नभए m को तीनवटा फर्मुला हुन्छ एउटा tan थीटा एउटा y2 minus y1 upon x2 minus x1 अर्को माइनस कोएफिसिएन्ट अफ x बाइ कोएफिसिएन्ट अफ y। त्यो तीनवटै स्लोप को फर्मुला तीनवटै डिफरेन्ट कन्डिसनमा युज गरिन्छ। तर लाइन को इक्वेसन दिएको छ भने लाइन को स्लोप निकाल्ने फर्मुला स्लोप m इक्वल्स टू माइनस कोएफिसिएन्ट अफ x बाइ कोएफिसिएन्ट अफ y हुन्छ है। अब स्लोप m1
m1 भनेको लाइन 1 को स्लोप हो, तो लाइन 1 को माइनस कोएफिसिएंट अफ x, लाइन 1 को कोएफिसिएंट अफ x के हो, x को कोएफिसिएंट भनेको x को मल्टिप्लाईमा रहेको टर्म, x को कोएफिसिएंट भनेको x को मल्टिप्लाईमा रहेको टर्म हो, तो x को मल्टिप्लाईमा रहेको टर्म कुन हो 3, सो यहाँ -3 अपॉन कोएफिसिएंट अफ y, लाइन 1 को कोएफिसिएंट अफ y भनेको y को मल्टिप्लाईमा रहेको टर्म कुन हो 4, अनि यहाँ 4 लेख्छौँ हामीले। यसरी हामीले यो m1 निकाल्यौँ स्लोप, अब m2 निकाल्छौँ, अगेन स्लोप m2 इक्वल्स टू माइनस अनि कोएफिसिएंट अफ x, m2 भनेको लाइन 2 को स्लोप हो, अनि लाइन 2 को लागि माइनस कोएफिसिएंट अफ x, लाइन 2 को लागि माइनस कोएफिसिएंट अफ x भनेको 6 अनि कोएफिसिएंट अफ y भनेको 8, अनि यो -6/8, यो भनेको 2 3 जा 6, 2 4 जा 8, अनि यो भ्यालु हामीले कति निकाल्यौँ -3/4, अनि अब यहाँबाट हामीले अब स्लोप निकाल्यौँ हो, त अब पहिला लेखिदिने हो देयरफोर स्लोप अफ लाइन 1 एंड 2 आर -3/4 एंड -3/4, किनभने फर्स्टमा के हो फाइन्ड द स्लोप हैन हो, त त्यसपछि लेख्छौँ हामीले देयरफोर स्लोप्स अफ लाइन 1 एंड 2 आर -3/4 एंड -3/4 रिस्पेक्टिभली, -3/4 एंड -3/4 रिस्पेक्टिभली। यसरी पहिला लेखिदिन्छौँ हामीले है, क्वेसनमा जे सोधेको हो पहिला त्यो लेखिदिन्छौँ हामीले है हो, त अब यो स्लोप अफ 2 स्ट्रेट लाइन भयो, यो भयो हैन, लाइन 1 एंड 2 आर रिस्पेक्टिभली यति। अब के छ एंड राइट द रिलेसनशिप बिट्विन देम, अब यो m1 र m2 को रिलेसन के हुन्छ हो, त अब यहाँबाट हेरौँ हामीले m1 को र m2 को भ्यालु के छ बराबर छ हो, त रिलेसनशिपमा हामीले के भन्छौँ भने m1 इक्वल्स टू m2 अथवा स्लोप अफ दिस 2 स्ट्रेट लाइन आर इक्वल है हो, त यो पार्ट म माथि मेटेरियल लेखिहालौँ, अब यसको काम छैन, यो म माथि मेटेरियल लेखिहालौँ, यो भिडियो पज गरेर नोट गर्नु पर्यो अथवा स्क्रिनशट लिनु पर्यो है, भिडियो पज गरेर। अब यो पछिको पार्ट मैले माथि लेखेँ यहाँ एंड राइट द रिलेसनशिपको लागि लेखेँ मैले है, देयरफोर द रिलेसनशिप बिट्विन द स्लोप अथवा द स्लोप अफ 2 स्ट्रेट लाइन आर इक्वल, द स्लोप of 2 given straight line of 2 given straight line are equal, of 2 given straight line, st भनेको स्ट्रेट बुझ्नु पर्यो, st भनेको स्ट्रेट बुझ्नु पर्यो, given straight lines are equal and it is -4 are equal and it is -3/4। यसरी गरेर हामीले यो क्वेसन सक्यौँ है, यो सजिलै क्वेसन रहेछ, 2 मार्क्सको रहेछ हैन। ल अब यो 8 को सक्यो भने यो भिडियो पज गरेर नोट गर्नु पर्यो अथवा स्क्रिनशट लिनु पर्यो। म 8 को बी गराएँ है, 8 को बी गराएँ मैले, 8 को बी चाहिँ क्वेसन अब माथि लेखेँ 8 को बी है। मैले क्वेसन किन लेखेको हो भने अब कतिपयसँग यो 10 सेटको बुक नहोला, सो मैले क्वेसन पनि लेखिदिने गरेको छु है। सो मैले क्वेसन लेख्ने बेलामा अब भिडियोलाई चाहिँ के गर्नु पर्यो भने स्किप गरेर हेर्नु पर्यो है, भिडियोलाई स्किप गरेर हेर्नु पर्यो मैले क्वेसन लेख्ने बेलामा है। ल अब क्वेसन नम्बर 8 को बी मा के छ भने find the single equations for the pair of find the single equations for pair of a straight line, for pair of straight lines। यो st भनेको स्ट्रेट बुझ्नु पर्यो है, st भनेको स्ट्रेट बुझ्नु पर्यो। फाइन्ड द इक्वेसन अफ पेयर अफ स्ट्रेट लाइन्स represented by (3x plus 2y equals to 0) and 3x plus 2y equal to 0 and 2x minus 3y equals to 0 and 2x minus 3y equals to 0। अब यो दुईवटा इक्वेशन्स हामीसँग 3x plus 2y equal to 0 and 3x plus 2y equal to 0 and 2x minus 3y equal to 0। अब यो दुईवटा स्ट्रेट लाइन लाई कम्बाइन गरेर सिंगल इक्वेसन के होला त्यो फाइन्ड आउट गर्नुस् अथवा गर भनेको हो है। फाइन्ड द सिंगल इक्वेशन्स फर द 2 स्ट्रेट लाइन्स रिप्रेजेन्टेड बाई दिस
हो त यो तलको पार्ट पहिला म मेटिहाल्छु, यो भिडियो पज गरेर नोट गर्नु पर्यो अथवा स्क्रिनसट लिनु पर्यो है। ल अब पहिला हामीले वी हेभ गिभन लाइन्स लेखिहाल्छौँ र त्यसपछि त्यो दुईटै लाइनलाई मल्टिप्लाई गरिदिन्छौँ। मल्टिप्लाई गर्ने बेलामा लेफ्ट साइड मल्टिप्लाई गर्नु पर्यो, मिन्स भेरिएबल साइड मल्टिप्लाई गर्नु पर्यो र कन्स्टेन्ट साइड मल्टिप्लाई गर्नु पर्यो है। ल हो त यसको सोल्युसनमा हामीले के गर्छौँ भने यतापट्टिबाट लेखौँ न, म स्पेस छँदैछ भने हैन। ल वी हेभ गिभन लाइन्स आर we have given lines are 3x plus 2y equals to 0 and 2x minus 3y equals to 0। अनि अब के लेख्नु पर्यो भने on combining the equations, on combining the above equations 1 and 2, on combining above equations 1 and 2, on combining above equations 1 and 2, on combining above equations 1 and 2। अब यसलाई हामीले कम्बाइन गर्दैछौँ भने हामीले के गर्छौँ, भेरिएबल साइड मल्टिप्लाई गर्छौँ र कन्स्टेन्ट साइड मल्टिप्लाई गर्छौँ। बाई चान्स पनि यो 0 यता र यो 2x माइनस 3y यता भइदिएको भए पहिला 2x माइनस 3लाई यता 3yलाई यता ल्याएर अनि कन्स्टेन्टलाई यता ल्याएर बल्ल हामीले कन्स्टेन्ट र भेरिएबलको मल्टिप्लाई गर्छौँ है हैन। ल सो अब अहिले त अब के छ भने दुईवटै इक्वेसनमा भेरिएबल लेफ्ट साइडमा छ र दुईवटै इक्वेसनमा कन्स्टेन्ट 0 भनेको राइट साइडमा छ भने अहिले ठ्याक्कै राइट साइड मल्टिप्लाई गर्दा भयो र लेफ्ट साइड मल्टिप्लाई गर्दा भयो। तर बाई चान्स कुनै पनि बेला यदि हो बाई चान्स कुनै पनि बेला यो बत्ती आएछ हैन, एकैछिनमा बत्ती अफ गरिहालौँ हैन। ल बाई चान्स कुनै पनि बेला हो मानौ यता 6 भइदिएको भए सिधै 6 र यता 2x माइनस 3y भइदिएको भए हामीले यो 6 लाई पहिला यता शिफ्ट गरेर इक्वल टु को राइट साइडमा शिफ्ट गरेर 2x माइनस 3y लाई लेफ्ट साइडमा शिफ्ट गरेर बल्ल भेरिएबल साइडको मल्टिप्लाई गर्छौँ र कन्स्टेन्ट साइडको मल्टिप्लाई गर्छौँ हामीले। सो अहिले त भेरिएबल लेफ्ट साइडमै छ, दुईवटै इक्वेसनको भेरिएबल लेफ्ट साइडमै छ र कन्स्टेन्ट राइट साइडमा हो। सो डाइरेक्ट लेफ्ट साइडको मल्टिप्लाई गर्दा भयो र कन्स्टेन्टको राइट साइड मल्टिप्लाई गर्दा भयो 0 को है। सो we get 3x plus 2y and multiply 2x minus 3y equals to 0 multiply 0। अब यो मल्टिप्लाई गरौँ और 3x टाइम्स 2x माइनस 3y 3x ले यो पुरैमा 2x माइनस 3y मा र प्लस 2y ले यो पुरैमा हो प्लस 2y टाइम्स 2x माइनस 3y 0 into 0 भनेको 0। अब यो मल्टिप्लाई गरौँ है 3 2 जा। अब यो नर्मल मल्टिप्लाईहरू क्लास 8 मा हामीले सिकेको हुन्छ अल्जेब्रिक मल्टिप्लाई। सो यो मल्टिप्लाईहरू गर्दा आउनु पर्यो है। ल 3 2 जा 6x स्क्वायर माइनस 3 3 जा 9xy प्लस 2 2 जा 4xy प्लस माइनस 2 3 जा 6y into y स्क्वायर इक्वल टु 0। अब यसमा अब एक्स स्क्वायर छ यहाँ भेरिएबल, यता एक्स स्क्वायर छैन भने यो एक्स स्क्वायर जस्ताको हो त्यस्तै हुने भयो हो। र अब चाहिँ यो xy छ यो पनि xy छ, बेस सेम छ, यो दुईटै टर्मको बेस सेम छ। माइनस 9xy र प्लस 4xy को टर्मको दुईटै टर्मको बेस सेम छ xy। सो यसको कोएफिसिएन्टलाई हामीले एड अथवा सबट्र्याक्ट गर्छौँ अकर्डिङ टु देयर साइन है। अब यो 9xy को साइन माइनस हो, 4xy को साइन प्लस हो। सो माइनस प्लस माइनस मिन्स यो दुईवटालाई माइनस गर्छौँ र माइनस गर्ने बेलामा ठुलोबाट सानो घटाउँछौँ। 9 माइनस 4 5 लेख्छौँ र साइन हामीले ठुलो नम्बरको लेख्छौँ। त्यो 5xy को साइन कसको लेख्छौँ हामीले 5xy को साइन अब के अनुसारले लेख्ने हो 4 को साइन कि 9 को साइन ठुलो नम्बर 4 र 9 मा ठुलो 9 हो र 9 को साइन माइनस हो। सो यहाँ माइनस र माइनस 6y स्क्वायर अरू बेस छैन y स्क्वायर। सो यो जस्ताको त्यस्तै कपी हुने भयो इक्वल टु 0। अब कुनै पनि टर्मको बेस सेम छैन सो सिम्प्लिफाई गर्न मिल्दैन। एन्ड दिस इज द सिंगल इक्वेशन्स रिप्रेजेन्टेड बाई द एबभ इक्वेसन 1 and 2। दिस इज द single equations represented by above equation 1 and 2 respectively,
एफ इक्वेसन 1 एन्ड 2 आरईएसपी भनेको रिस्पेक्टिभली बुझ्नु पर्यो। म फुल स्पेलिङ लेखेन है। ल यसरी हामीले यो क्वेसन 8 को बी चाहिँ सक्यौँ। अब क्वेसन नम्बर 9 को ए गर्छौँ। यो सबै पार्ट क्लियर छ नि हाम्रो क्यामेरामा? ठिक छ, मजाले क्लियर छ, ठिक छ। अब हामीले क्वेसन नम्बर 9 को ए गर्नु पर्यो है। ल यो चाहिँ म मेटिहालेँ। यो भिडियो पज गरेर नोट गर्नु पर्यो अथवा स्क्रिनसट लिनु पर्यो। म यो चाहिँ मेटिहाल्छु। म पहिला क्वेसन मेटौँ फर्स्टमा, ताकि तबसम्म सोल्युसनको लिन सकियोस्, स्क्रिनसट लिन सकियोस्। 9 को ए यतै सकिन्छ है। 9 को ए यतै सकिन्छ। सो म 9 को ए यहीँ गरौँ है। 9 को ए यहीँ सकिन्छ। सो म 9 को ए यहीँ गरौँ है। क्वेसन नम्बर 9 को ए के छ भने हाम्रो कन्भर्ट साइन 6a cos 4a इन्टु सम अर डिफरेन्स अफ साइन और कोसाइन। क्वेसन नम्बर 9 को ए के हो? कन्भर्ट साइन 6a cos 4a साइन 6a cos 4a into sum or difference of sines or cosines into sum or difference of sine or cosines, sine or cosine। अब यो क्वेसनमा के हो भने कन्भर्ट साइन 6a इन्टु कस 4a इन्टु सम और डिफरेन्स अफ साइन और कोसाइन। यो साइन 6a मल्टिप्लाई हो नि त। यो साइन 6a मल्टिप्लाई कस 4a हो त। अहिले यो साइन र कस के हो? प्रोडक्टमा हो। साइन 6a मल्टिप्लाई कस 4a हो। मिन्स यो साइन र कस अहिले के हो? मल्टिप्लाईमा हो भने यसलाई इन्टु कन्भर्ट, यसलाई कन्भर्ट इन्टु सम और डिफरेन्स अफ साइन और कोसाइन हो त। यसलाई अब यो मल्टिप्लाईमा जुन हो साइन 6a कस 4a त्यसलाई हामीले मल्टिप्लाईको फर्ममा एक्सप्रेस गर्नु पर्यो। अब के अरे प्रोडक्ट अथवा के अरे सम और डिफरेन्सको फर्ममा एक्सप्रेस गर्नु पर्यो। अब त्यो फर्ममा एक्सप्रेस गर्दा यो एंगल चेन्ज हुने हो कि एंगल त्यही हुने हो त्यो अब हामीले हेर्छौँ है। हो त यहाँ लेख्छौँ हामीले वी नो दैट। यो सोल्युसनको पार्ट हो हाम्रो। वी नो दैट यसको फर्मुला हुन्छ हामीसँग साइन ए कस बी। वी नो दैट साइन ए कस बी इक्वल्स टू 1/2 साइन ए प्लस बी प्लस साइन ए माइनस बी। साइन ए प्लस बी प्लस अफ साइन ए माइनस बी प्लस अफ साइन ए माइनस बी है। यो साइन ए कस बी को फर्मुला हो। एकचोटि हेरौँ यो त्यो त्यहाँसम्म क्यामेरामा क्लियर छ कि छैन? साइन ए इन्टु कस ए माइनस बी। थोरै म क्यामेरालाई यता सिफ्ट गरौँ कि हैन? ठिक छ, थोरै है। ल ठिक छ, अब ठिक छ। सो वी नो दैट साइन ए कस बी को फर्मुला हुन्छ हाम्रो 1/2 अफ साइन ए प्लस बी प्लस अफ साइन ए माइनस बी है। यो साइन ए कस बी को साइन ए इन्टु कस बी को फर्मुला हो है। अब यो फर्मुला कसरी आएको हो तत्काल अहिले म सिम्प्लिफाई गरेर एकछिन पछि देखाइदिन्छु। तर अहिलेलाई यो यति पहिला फर्मुला बुझौँ हामीले। अब हामीले के गर्छौँ? यो साइन 6a लाई यो 6a लाई यो ए ट्रिट गर्छौँ हामीले र यो कस 4 यो 4 कस को 4a लाई हामीले कस को b जस्तो ट्रिट गर्छौँ। मिन्स 4a ट्रिटेड एज b, 6a ट्रिटेड एज a। अब a को ठाउँमा यहाँ 6a र b को ठाउँमा 4a राखेर साइन 6a कस 4a लाई हामीले जुन प्रोडक्ट फर्ममा हुन्छ त्यसलाई हामीले सम और डिफरेन्सको फर्ममा कन्भर्ट गर्न सक्छौँ युजिङ दिस फर्मुला है। हो त वी नो दैट दिस और साइन 6a cos 4a इज इक्वल्स टू यो बाई 2 यसको अपनमा लेखे पनि हुन्छ हामीले साइन ए मा हामीले कति राख्नु पर्यो? 6a, b मा 4a। सो साइन 6a प्लस 4a प्लस साइन 6a माइनस 4a अनि होल डिवाइड बाई 2 यो यसरी राख्दा पनि हुन्छ। हामीले यो होल डिवाइड बाई 2 हामीले यसरी राख्दा पनि हुन्छ, केही फरक पर्दैन है। ल सो अब यसलाई चाहिँ हामीले सिम्प्लिफाई गरौँ। दैट्स मच। यो चाहिँ हाम्रो कति हुने भयो? और साइन 6a cos 4a इज इक्वल्स टू यो साइन 10a प्लस साइन 2a हुने भयो हैन? साइन 6a प्लस 4a साइन 10a प्लस साइन 6a माइनस 4a साइन 2a अनि होल डिवाइड बाई 2 हो सक्यो। हाम्रो यति हो। यो
भयो sin 6a cos 4a इक्वल्स टू यति। अथवा यसलाई हामीले यसरी पनि लेख्न सक्छौँ 1/2 sin 10a प्लस sin 2a, sin 10a प्लस sin 2a। हामीले यसरी पनि लेख्न सक्छौँ, यसरी पनि लेख्न सक्छौँ, जसरी मन लाग्छ त्यसरी लेखे पनि हुन्छ, केही फरक पर्दैन है। हो त यो therefore sin 6a cos 4a equals to sin 6a into cos 4a equals to 1/2 of sin 10a plus sin 2a, sin 10a plus sin 2a है। यसरी गरेर हामीले sin 6a cos 4a लाई चाहिँ यो अब sin 6a cos 4a अघि मल्टिप्लाईमा थियो, तर अब अहिले सम अफ sin आयो नि त, अथवा सम अफ कोसाइन पनि आउन सक्थ्यो, त्यो अरू एक्सप्रेसन भइदिएको भए हैन। तर अहिले sin 6a cos 4a छ भने 1/2 sin 10a प्लस sin 2a के आइसक्यो, प्लसको टर्ममा आइसक्यो, अघि sin र cos मल्टिप्लाईमा थियो। हो त यो भनेको हो कि कन्भर्ट sin 6a cos 4a इन्टु सम अफ डिफरेन्स अफ sin और कोसाइन है। ल यसरी गरेर हामीले यो क्वेसन सक्यौं। अब हामीले क्वेसन नम्बर 9 को बी गर्छौं। क्वेसन नम्बर 9 को बी यतापट्टि गर्छौं। यो चाहिँ भिडियो पज गरेर नोट गर्नु पर्यो अथवा स्क्रिनशट लिनु पर्यो। म यतापट्टि गराएँ है। ल सो म यतापट्टि मेटेँ अनि क्वेसन नम्बर 9 को बी गराएँ। त्यो पनि भिडियो पज गरेर नोट गर्नु पर्यो अथवा स्क्रिनशट लिनु पर्यो है। ल म यतापट्टि क्वेसन नम्बर 9 को बी गराएँ है। त्यो पार्टलाई अब यो डाइरेक्टली अहिले फर्मुलाको रूपमा हामीले याद गरे भयो है। नभए थोरै मैले देखाउने हो भने यसलाई मैले थोरै देखाउने हो भने ल यतापट्टि हेरौँ हामीले है। sin a प्लस b प्लस अफ sin a माइनस b यो हामीले गर्यौं भने sin a प्लस b को फर्मुला कति हुन्छ, sin a इन्टु cos b प्लस cos a इन्टु sin a इन्टु cos b प्लस cos a इन्टु sin b हो। यो हाम्रो sin अफ a प्लस b को फर्मुला हुन्छ। यो हामीले क्लास 9 मा पढेको हुन्छौं। यसलाई हामीले मिक्स्ड एंगल अथवा कंपाउंड एंगल भन्छौं। मिक्स्ड एंगल अथवा कंपाउंड एंगल भन्छौं हामीले। सो sin अफ a माइनस b कति हुन्छ, sin a इन्टु cos b माइनस cos a इन्टु sin b, sin a इन्टु cos b माइनस cos a इन्टु sin b माइनस cos a इन्टु sin b। अब यो cos a इन्टु sin b माइनस यो cos a इन्टु sin b प्लस यो क्यान्सल। अब sin a इन्टु cos b प्लस यो sin a इन्टु cos b प्लस। सो यो भ्यालु कति हुने भयो हाम्रो 2 sin a इन्टु cos b, 2 sin a इन्टु cos b कति बराबर sin अफ a प्लस b प्लस sin a माइनस अफ b बराबर। अब यहाँबाट हामीले के गर्न सक्छौं 2 sin a इन्टु cos b इक्वल्स टू sin अफ a प्लस b प्लस अफ sin a माइनस b प्लस अफ sin a माइनस b हो। यति हामीले लेख्न सक्छौं। अब यो 2 हामीले यता डिवाइडमा लग्यौं भने अब हामीले कति लेख्न सक्छौं sin a इन्टु cos b, sin a इन्टु cos b इज इक्वल्स टू 1/2 यो 2 यता डिवाइडमा आउँछ 1/2 अनि sin अफ a प्लस b प्लस अफ sin a माइनस b हो। ल सो यसरी मैले त्यो फर्मुला अघिको जुन फर्मुला लेखेको थिए हो, यो जुन फर्मुला अघि मैले लेखेको थिए sin a इन्टु cos b इक्वल टू 1/2 अफ sin a प्लस b प्लस sin a माइनस b हो, यो मैले यसरी यहाँबाट लेखेको थियो। सो मलाई यो याद थियो अनि मैले त्यसरी लेखेको थिएँ है। सो चाहिँ आफू हामीलाई गर्ने बेलामा क्वेशन गर्ने बेलामा यो याद हुनु पर्यो। क्वेशन सल्भ गर्ने बेलामा हामीलाई यो याद हुनु पर्यो है। यतिका यो माइनस यतै लेखौँ हैन। ल यसरी हामीलाई यो क्वेशन गर्ने बेलामा यो फर्मुला चाहिँ याद हुनु पर्यो है। ल यसरी मैले त्यो याद गरेर अघि लेखेको थिएँ। ल सो यो क्वेशन यो पार्टमा मेटिहाल्यो। यो भिडियो पज गरेर नोट गर्नु पर्यो अथवा स्क्रिनशट लिनु पर्यो। मैले यो चाहिँ यतापट्टि गराएँ मेटेर हैन। ल यो भिडियो पज गरेर नोट गर्नु पर्यो अथवा स्क्रिनशट लिनु पर्यो। म यतापट्टि मेटेर गराएँ है। ल यो मेटिहाल्नु है। ल अब क्वेशन नम्बर 9 को बी गर्छौं हामीले। क्वेशन नम्बर 9 को बी, क्वेशन नम्बर 9 को बी मा के हो एक्सप्रेस sin a अपन त्यो पार्ट हामीले स्क्रिनशट ठ्याक्कै लिएर अथवा भिडियो पज गरेर नोट गरेर राख्नु पर्यो हो। यो पार्ट यतापट्टिको यो लेफ्ट साइडको पार्ट यतापट्टिको पार्ट ठ्याक्कै स्क्रिनशट लिनु पर्यो अथवा भिडियो पज गरेर नोट गर्नु पर्यो। मैले यो क्यामेरालाई थोरै यता फोकस गरेँ है। ल नभए एकछिन म यतै गरौँ हैन। ल अब क्वेशन नम्बर 9 को बी गर्छौं हामीले। क्वेशन नम्बर 9 को
बी गर्छौँ। क्वेसन नम्बर 9 को बीमा के छ भने हाम्रो एक्सप्रेस साइन ए अपन होल अपन 1 प्लस कॉस ए साइन ए होल अपन 1 प्लस कॉस ए in terms of sub multiple angles of tangent in sub multiple angles of tangent angle of tangent हामीले के गर्नुपर्ने हो भने यो साइन ए होल अपन 1 प्लस कॉस ए लाई टेन्जेन्ट को एंगलमा कन्भर्ट गर्नुपर्ने हो, मीन्स एक्सप्रेस गर्नुपर्ने हो है। हो त यहाँ के गर्छौं भने सोलुसन वी हैव साइन ए होल अपन 1 प्लस कॉस ए र साइन ए को अब मल्टिपल सब मल्टिपलमा लेख्नु पर्ने हो भने साइन ए को सब मल्टिपल हुन्छ 2 sin a by 2 cos a by 2। सो हामीले यहाँबाट के गर्छौं भने साइन ए को साटो 2 sin a by 2 अनि cos a by 2 लेख्छौं। भएभरको मल्टिपललाई हामीले ब्रेक गरिदिन्छौं सब मल्टिपलमा। सो साइन ए को सब मल्टिपल हुन्छ 2 sin a by 2 cos a by 2 र 1 प्लस cos a को मल्टिपल डाइरेक्ट हुन्छ हामीसँग 2 cos स्क्वायर a by 2 हो। अब यहाँ छेउमा रिजन लेखिदिन्छौं हामीले रिजन लेखिदिन्छौं कि साइन ए भनेको हुन्छ 2 sin a by 2 cos a by 2 2 sin a by 2 अनि cos of a by 2 and 1 plus cos a हुन्छ हाम्रो 2 cos स्क्वायर a by 2 and 1 plus cos a हुन्छ हाम्रो 2 cos स्क्वायर a by 2। अब यो कसरी हुन्छ यो चाहिँ मेरो ट्रिग्नोमेट्री को फर्मुला छ, भिडियो एउटा ट्रिग्नोमेट्री को पुरै फर्मुला को भिडियो छ, त्यो फर्मुला को भिडियोमा गएर हेर्नु पर्यो। तर त्यो फर्मुला को भिडियो अहिले अपलोड भएको छैन, जस आज भोलिमा अपलोड गरिदिन्छु म। तर यो जस यो फर्मुला हो, यो चाहिँ फर्मुला हो, यो चाहिँ के हो फर्मुला हो है। ल म फर्मुला को एउटा छुट्टै मल्टिपल को एउटा फर्मुला को भिडियो बनाउँछु र सब मल्टिपल को फर्मुला को एउटा भिडियो बनाउँछु, अथवा एउटैमा मल्टिपल र सब मल्टिपल बनाउँछु होला कम्पेयर गरेर। ल अब यसलाई चाहिँ सिम्प्लिफाई गरौँ अनि क्यान्सल गरौँ न्युमेरेटर डिनोमिनेटर अनि त्यसपछि tan मा कन्भर्ट गरौँ है। ल 2 अनि cos स्क्वायर a by 2 भनेको यो चाहिँ cos a by 2 मल्टिप्लाई cos a by 2 हो, cos a by 2 मल्टिप्लाई cos a by 2 हो। cos स्क्वायर a by 2 भनेको cos a by 2 मल्टिप्लाई cos a by 2 हो है। अब यो cos a by 2 यो cos a by 2 क्यान्सल, यो 2 र यो 2 क्यान्सल। अब कति मात्रै बाँकी sin a by 2 अपन cos a by 2 बाँकी हैन। अब कति मात्रै बाँकी sin a by 2 अपन होल डिवाइड बाई cos a by 2 होल डिवाइड बाई cos a by 2। अब sin a by 2 होल अपन cos a by 2 को भ्यालु हुन्छ यदि sin अपन cos छ र sin र cos को एंगल सेम छ भने त्यो भनेको tan र त्यही सेम एंगल हुन्छ। सो अहिले sin र cos डिनोमिनेटर न्युमेरेटरमा छ, sin न्युमेरेटरमा cos डिनोमिनेटरमा छ र sin को एंगल a by 2 र cos को एंगल a by 2 मिन्स sin र cos को सेम एंगल छ। सो यो भ्यालु हामीले tan लेख्न सक्छौं र sin र cos को जे एंगल सेम एंगल हुन्छ त्यो एंगल लेखिदिन्छौं र यो हामीले के गरिसक्यौ यो sin a अपन 1 प्लस cos a लाई tan a by 2 मा ब्रेक गरियौ, मिन्स tan को सब मल्टिपल मा ब्रेक गरियौ हो। त देयरफोर यहाँ लेखिदिन्छौं हामीले। अब लेखिदिन्छौं यो पछि लेखिदिन्छौं हामीले देयरफोर sin a अपन 1 प्लस cos a sin a अपन 1 प्लस cos a को भ्यालु tan a by 2 tan a by 2 है। यसरी गरेर हामीले यो क्वेशन नम्बर 9 को बी सक्यौ है। म यतापट्टि मेटिहालौ, त्यो यतापट्टि भिडियो पज गरेर नोट गर्नु पर्यो अथवा स्क्रिनशट लिनु पर्यो। म उतापट्टि नै मेट्छु एकछिनमा। पहिला यो मेटिहालौ अनि क्वेशन नम्बर 9 को बी सक्यौ हैन। ल यो सबै क्वेशन नम्बर हाम्रो 2 मार्क्स को हो, 9 को ए बी 8 को ए बी 2 2 4 4 8 मार्क्स सक्यौ हामीले हैन। अब यो पार्ट पनि म भिडियो पज गरेर नोट गर्नु पर्यो अथवा स्क्रिनशट लिनु पर्यो। यो मैले मेट्न खोजे है र यो मेटेर अनि ठ्याक्कै 10 को ए गराए। अब म क्वेशन नम्बर 10 को ए गराए, तर यो क्यामेरालाई म यतापट्टि अब मिलाइहालौ है एकचोटी। ल अब मिल्यो। अब क्यामेरा नचलाऊ अनि अब ठ्याक्कै जति स्पेस छ त्यसैमा हटाऊ है। ल त्यो छिटो मेटेर स्क्रिनशट लिनु के रे मैले छिटो मेटिहाले। यो चाहिँ नोट गर्नु पर्यो भिडियो पज गरेर अथवा स्क्रिनशट लिनु पर्यो है। ल
अब क्वेसन नम्बर 10 को एबीसी आज हामीले ग्रुप ए सकिहाल्छौँ, ग्रुप ए सकिहाल्छौँ। तर अब एकछिनको लागि मैले पब्लिसिटी गरिहालेँ थोरै है, थोरै पब्लिसिटी गरेँ मैले। च्यानललाई आफू पनि सब्सक्राइब गरौँ, साथीहरूलाई पनि सब्सक्राइब गर्न लगाऊ, आफू सेयर पनि गरौँ, कमेन्ट पनि लाइक पनि गरौँ, अरूलाई पनि लाइक कमेन्ट गर्न लगाऊ, सेयर गर्न लगाऊ, सब्सक्राइब गर्न अरूलाई पनि लगाऊ, आफू पनि गरौँ। भिडियो च्यानललाई अलिकति ग्रो गरौँ कि अलिक छिटोभन्दा छिटो 1K सब्सक्राइबर पुर्याऊ है, छिटोभन्दा छिटो अलिक 1K सब्सक्राइबर पुर्याऊ है। हाम्रो च्यानलमा यो सी म्याथको भिडियो र अप्सनल म्याथको भिडियो र साइन्सको भिडियो हो, डेली लगभग अपलोड भइरहेको छ। साइन्सको भिडियो अपलोड भएको छैन, आजबाट अपलोड हुन्छ साइन्सको नि भिडियो, र सी म्याथ अप्सनल म्याथको लगभग रेगुलर अपलोड भइरहेको हो। सो मैले त्यहाँ प्लेलिस्टमा बनाएको छु रिड मोर 10 सेट सी म्याथ, त्यसमा मैले सी म्याथको भिडियोहरू प्लेलिस्टमा राखेको छु। र रिड मोर 10 सेट अप्सनल म्याथ मैले प्लेलिस्ट बनाएको हो, त्यसमा चाहिँ 10 सेटको अप्सनल म्याथको भिडियो हुन्छ। र रिड मोर 10 सेट साइन्सको प्लेलिस्ट आज बनाउँछु, त्यसमा भिडियो आजबाट बेलुकीबाट भइहाल्छ, बेलुकी अथवा 3-4 बजेबाट भइहाल्छ। र कम्प्युटरको भिडियो भोलि पर्सि अथवा जे होस् 2-4 दिनमा अब सन्डेसम्म लगभग हुन जान्छ हाम्रो कम्प्युटरको नि भिडियो। सो यति धेरै कन्टेन्ट छ भने, सो यदि त्यस्तो इम्पोर्टेन्ट हाम्रो यो च्यानल लाग्छ भने सेयर गरौँ, सब्सक्राइब गरौँ, लाइक गरौँ, कमेन्ट गरौँ, अरूलाई पनि सब्सक्राइब गर्न लगाऊ, सेयर गर्न लगाऊ, कमेन्ट गरौँ, लाइक गर्न लगाऊ। र आफ्नो फ्रेन्ड सर्कलमा म्याक्सिममभन्दा म्याक्सिमम सेयर गर्नु पऱ्यो कि है। ल अनि केही एडभाइस सजेसन छ भने यसो कमेन्ट गरौँ कि केही छ भनेर है। ल अब क्वेसन नम्बर 10 को ए गर्छौँ हामीले। पब्लिसिटी सक्यो, मैले 2 मिनट लिए। क्वेसन नम्बर 10 को एमा के छ भने फाइन्ड द एंगल बिट्विन टू भेक्टर्स ए एन्ड बी इफ मोड अफ ए 2 एन्ड मोड अफ बी 12 एन्ड ए डट बी इक्वल टू 12। क्वेसन नम्बर 10 को ए, क्वेसन नम्बर 10 को एमा के छ भने फाइन्ड द एंगल बिट्विन two vectors A and B, two vectors A and B if mod of A equals to 2, if mod of A vector equal to 2, comma mod of B vector equal to 12, comma mod of B vector equal to 12 and vector A dot vector B equals to 12। ए दुईटै बराबर रहेछ। एन्ड vector A dot vector B equal to 12। ल हामीले के निकाल्नु पर्ने हो, फाइन्ड द एंगल बिट्विन टू भेक्टर ए एन्ड बी इफ मोड अफ ए भेक्टर 2 र मोड अफ बी भेक्टर 12 र ए डट बी को भ्यालु कति हो 12 है। सो पहिला गिभन लेखिहाल्छौँ हामीले, सोलुसनमा हामीले पहिला गिभन लेखिहाल्छौँ। we have given mod of a vector कति हो 2 र mod of b vector कति हो 12 एन्ड a डट b कति हो, एन्ड a डट b को भ्यालु कति हो 12 एन्ड भेक्टर a डट भेक्टर b को भ्यालु कति हो 12 है। ल सो यो मोड अफ ए भेक्टर को भ्यालु एकैछिनमा थोरै बुझाए। यो a भन्नु र मोड अफ ए भेक्टर भन्नु कुरा बराबर हो, यो र यो कुरा बराबर हो है, यो र यो कुरो बराबर हो। जसको भ्यालु अहिले कति हो 2 हो, यसको भ्यालु कति हो अहिले 2 हो, यो र यो बराबर हो है। ल तर फेरि यो र यो चाहिँ बराबर छैन, ए भेक्टर र ए चाहिँ बराबर छैन है। तर यो र यो चाहिँ बराबर हो, यो चाहिँ हामीले भेक्टरमा बुझेर राखौँ। यो र यो बराबर छैन, तर यो र यो बराबर हुन्छ है, यो हामीले बुझेर राखौँ। भेक्टर अलिकति कम्प्लेक्स छ है, सो यति चाहिँ बुझेर राखौँ है। ल अब यो चाहिँ मेटिहालौँ म हैन, यो चाहिँ अब म मेटिहालौँ अनि त्यो बुझेर राखौँ। जे होस् मैले बुझाउने पार्ट, मैले लेख्ने हरेक पार्ट, बोर्डमा लेख्ने हरेक रफ फेयर, मैले लेक्चरमा बोलेको हरेक पोइन्टहरू आफैले नोट बनाएर लेख्नु पर्यो र रिभाइज गर्नु पर्यो है, अनि बल्ल आउने हो, अदरवाइज आउँदैन है, अदरवाइज प्रोग्रेस हुँदैन। ल अब लेट थीटा बी हामीले एंगल निकाल्नु पर्ने हो भेक्टर ए र भेक्टर बी को बिचमा, भने हामीले लेट गरिदिन्छौँ। लेट थीटा बी द एंगल बिट्विन भेक्टर ए एन्ड भेक्टर बी, थीटा बी द एंगल बिट्विन भेक्टर ए एन्ड भेक्टर बी, एंगल बिट्विन भेक्टर ए एन्ड भेक्टर बी, भेक्टर ए एन्ड ए भेक्टर बी। नाउ हामीलाई यो के दिएको हो a डट बी, यो के दिएको हो
यो के दिएको भेक्टर ए डट भेक्टर बी, भेक्टर ए डट भेक्टर बी भनेको डट प्रोडक्ट अफ टू भेक्टर ए एन्ड बी अथवा स्केलर प्रोडक्ट अफ टू भेक्टर ए एन्ड बी। यो डट हो, यो के हो डट हो। डट अथवा स्केलर प्रोडक्टको सिम्बलमा त्यो डट दिनै पर्छ है, डट छुटाउन मिल्दैन। नाउ वी नो दैट ए भेक्टर डट बी भेक्टरको भ्यालु, ए भेक्टर डट बी भेक्टरको भ्यालु यदि थीटाको टर्ममा लेख्नु छ भने त्यसको भ्यालु हुन्छ हामीसँग मोड अफ ए भेक्टर इन्टु, यो फेरि नर्मल इन्टु हो, नर्मल इन्टु हो, इन्टु बी भेक्टर इन्टु कस अफ थीटा इन्टु कस अफ थीटा, वेयर मोड अफ ए इज द म्याग्निट्युड अफ भेक्टर ए and mod of b is the magnitude of vector b and theta is the angle between vector a and vector b। यसलाई हामीले यसरी पनि लेख्न सक्छौँ ab cos थीटा, ab cos थीटा, यसरी लेखे पनि भयो अथवा यसरी लेखे पनि भयो, केही फरक पर्दैन है। र क्वेसनमा पनि यो मोड अफ ए को साटो सिधै यसरी a इक्वल टु 2 लेखे पनि कुरा त्यही हुन्थ्यो, मोड अफ b को साटो सिधै b इक्वल टु 12 लेखे पनि कुरा यो हुन्थ्यो है। ल अब यो a र b को बिचमा नर्मल मल्टिप्लाई हो, यो a र b को बिचमा नर्मल मल्टिप्लाई हो र यो b र cos थीटा को बिचमा पनि नर्मल मल्टिप्लाई हो, अथवा यो मोड अफ a र मोड अफ b को बिचमा नर्मल मल्टिप्लाई हो र यो मोड अफ b र यो cos थीटा को बिचमा नर्मल मल्टिप्लाई हो है। सो अब हामीले मोड अफ ए र मोड अफ बी को भ्यालु राख्छौँ। मोड अफ ए को भ्यालु कति हो 2 अनि नर्मल मल्टिप्लाई मोड अफ बी को भ्यालु कति हो 12 र कस अफ थीटा हुने भयो, किनभने कस अफ थीटाबाट थीटा निकाल्नु छ हामीलाई र भेक्टर ए डट भेक्टर बी को भ्यालु कति हो 12 हो। अब हामीले थीटा निकाल्नु छ भने लेफ्ट साइड र राइट साइड एक्सचेन्ज गरौँ अनि बल्ल गरौँ, नभए यहीँबाट गर्दा पनि हुन्छ, केही फरक पर्दैन है। हो त यो 2 × 12 × cos थीटा यतापट्टि लेखौँ, 2 × 12 × cos थीटा अनि यतापट्टि यो 12 लाई एक्सचेन्ज गरौँ, उतापट्टि लगाऊ 12 लाई है। ल अब चाहिँ हामीले के गर्छौँ भने यो 2 × 12 यता डिभाइडमा लान्छौँ और cos अफ थीटा इज इक्वल्स टु 12 डिभाइड बाई 2 पनि डिभाइडमा जाने हो, 2 पनि डिभाइडमा जाने हो, 12 पनि डिभाइडमा जाने हो, 2 पनि डिभाइडमा 12 पनि डिभाइडमा। सो यहाँ 2 मल्टिप्लाई 12 र यो 12 र यो 12 कट गरिदिन्छौँ, कति मात्रै बाँकी माथि 1 र तल 12 1 जा 12 गरेको नि हामीले, 12 1 जा 12, सो माथि 1 तल 2 1/2। अब cos थीटा को भ्यालु कति हुने भयो 1/2 और cos थीटा को भ्यालु कति हुने भयो 1/2। कुनै बेला डाइरेक्ट के हुन्छ फाइन्ड द cos थीटा, कुनै बेला डाइरेक्ट के हुन्छ फाइन्ड cos थीटा, फाइन्ड cos थीटा हो त cos थीटा यति नै हुन्थ्यो, सकिन्थ्यो हाम्रो काम। तर अहिले के छ फाइन्ड द एंगल बिट्विन, एंगल भनेको हामीले त थीटा लेट गरेको हो नि त, लेट थीटा विथ एंगल, सो थीटा निकाल्नु पर्ने हो हामीले। cos थीटा इक्वल टु 1/2, अब cos थीटा 1/2 हो भने 1/2 cos मा कति एंगल को भ्यालु हो त्यो चाहिँ हामीले यहाँ लेख्छौँ, त्यो चाहिँ cos 60 को भ्यालु हो। cos 60 इक्वल्स टु 1/2 अनि यहाँ अब यो छेउमा भनिदिन्छौँ कि cos 60 इक्वल्स टु 1/2 हुन्छ, त्यही भएर हामीले 1/2 को ठाउँमा cos 60 लेख्यौँ। अब यो cos थीटा इक्वल्स टु cos 60 हो भने यहाँबाट हामीले के भन्छौँ कि देयरफोर थीटा इक्वल्स टु 60 डिग्री, देयरफोर थीटा इक्वल्स टु 60 डिग्री है। र अब यहाँबाट के गर्छौँ भने हामीले यो थीटा निकाल्यौँ हैन, तर थीटा फाइन्ड थीटा त छैन नि, फाइन्ड थीटा छैन नि, फाइन्ड द एंगल बिट्विन टू भेक्टर्स, र हामीले एंगल बिट्विन टू भेक्टर्स क्याल्कुलेट गरेको थीटा। अब थीटा निकाल्यो भने अब लेखिदिन्छौँ देयरफोर एंगल बिट्विन टू भेक्टर्स ए एन्ड बी, एंगल बिट्विन यो बीटीएन भनेको बिट्विन बुझ्नु पर्यो है, एंगल बिट्विन टू भेक्टर्स ए एन्ड बी, एंगल बिट्विन टू भेक्टर्स ए एन्ड बी इक्वल्स टु 60 डिग्री अथवा इज 60 डिग्री अथवा इज 60 डिग्री, यसरी गरेर हामीले यहाँसम्म लेख्छौँ है। ल यो चाहिँ 2 मार्क्सको क्वेसन हो है। ल यति हामीले सक्यौँ। अब यो चाहिँ भिडियो पज गरेर नोट गर्नु पर्यो अथवा स्क्रिनशट लिनु पर्यो। म 9 10 को बी गराएँ। एकछिन अझै यसमा म थोरै के भने यो 1/2 लाई cos 60 हामीले याद गरेर लेख्ने हो कि नभए हामीले के गर्छौँ भने यो पार्टमा फेरि यो त एउटा सक्यो, अर्को मेथड यसको मैले यहाँबाट देखाएँ, जस्तो कि यो cos थीटा 1/2 हो भने यहाँबाट के गर्छौँ हामीले थीटा इक्वल्स टु cos इन्भर्स 1/2, cos इन्भर्स 1/2 यसरी पनि गर्छौँ यसलाई। र क्याल्कुलेटरमा शिफ्ट प्लस साइन्टिफिक क्याल्कुलेटरमा शिफ्ट प्लस कस थिच्ने बित्तिकै cos इन्भर्स आउँछ, शिफ्ट प्लस कस थिच्ने बित्तिकै cos इन्भर्स, र ब्राकेट भित्र 1/2 लेखेर इक्वल टु थिच्यो भने यो थीटा सिधै 60 डिग्री आउँछ है। हो त यो थीटा निकाल्ने तरिका यसरी पनि हो, अघिको पनि हो है, दुईवटा तरिका मैले थीटा निकाल्नलाई भने। यसरी हामीले 10 को यो सक्यौँ। अब यो पार्ट मैले मेटेर ठ्याक्कै भिडियो पज गरेर नोट गर्नु पर्यो अथवा स्क्रिनशट लिनु पर्यो। म यो मेटेर 10 को बी गराएँ है। ल यसलाई मेटिहालौँ है। ल
चैप्टर वाइज भिडियो आउन बाँकी छ, त्यो बिस्तारै आउँछ। अहिले चाहिँ म मोडल सेटको सोल्युसन गरेर आएको हो। सो यदि कसैले पुरै चैप्टर पढिसक्यो हो भने तिनलाई चाहिँ सजिलो हुने हो है, त्यति मात्रै हो, अरू केही पनि हैन है। ल सो अब क्वेसन नम्बर 10 को बी गर्छौँ, त्यो पनि इन भेक्टरकै क्वेसन होला जस्तो छ, त्यो पनि हाम्रो भेक्टरकै क्वेसन हो। यसमा के छ भने फ्रम द गिवन फिगर फाइन्ड भेक्टर एपी, फ्रम द गिवन फिगर find AP vector and express P vector in terms of A and B. Express P vector in terms of A and B. Express P vector in terms of A and B. In terms of vector A and vector B. Vector A and vector B. अनि फ्रम द गिवन फिगर भन्ने फिगर अब यतापट्टि छ, फिगर हाम्रो यहाँ छ यसरी। यहाँ पोइन्ट पी छ हाम्रो, यहाँ पोइन्ट हाम्रो ए छ, यो भर्टेक्स र यो भर्टेक्स ओ छ र यो बी छ र यो पी छ र यसमा चाहिँ के छ भने ओ देखि एसम्मको डाइरेक्सन छ र भेक्टर ए लेखिएको छ यहाँ र ओ देखि पी सम्मको डाइरेक्सन छ र यहाँ भेक्टर पी लेखिएको छ र यहाँ ओ देखि बी सम्मको डाइरेक्सन छ र भेक्टर बी लेखिएको हो। र यसमा फाइन्ड के हो, एपी भेक्टर एन्ड एक्सप्रेस पी भेक्टर इन टर्म्स अफ ए एन्ड बी। एपी भेक्टर लेखिएको हो र एपी भेक्टरको डाइरेक्सन छ कि छैन यो त डाइरेक्सनै देखिएन, तर फाइन्ड के हो एपी भेक्टर, फाइन्ड के हो एपी भेक्टर, फाइन्ड के हो एपी भेक्टर भन्ने ए देखि पी को डाइरेक्सन त्यो बुकमा छ कि छैन, छैन। अनि त्यसले गर्दाखेरि एपी को डाइरेक्सन हो भने ए बाट पी को डाइरेक्सन देखाउनु पर्यो हामीले। एपी भेक्टर छ भने ए बाट पी तिर डाइरेक्सन देखाउनु पर्यो, ए बाट पी तिर मिन्स यो भेक्टर हो भने यसलाई हामीले के भन्छौँ, हेड, यसलाई टेल भन्छौँ र यसलाई हेड भन्छौँ, यसलाई हेड भन्छौँ, यसलाई हेड भन्छौँ अनि यसलाई चाहिँ टेल भन्छौँ है, टेल अथवा टिप भन्छौँ, टेल अथवा टिप है। हो त यो चाहिँ टेल पार्ट हुन्छ, यो हेड पार्ट हो। त अब एपी भेक्टर हो भने एलाई टेल बनाउनु पर्यो, एपी भेक्टर हो भने एलाई के बनाउनु पर्यो, टेल बनाउनु पर्यो र पीलाई हेड बनाउनु पर्यो। सो एलाई टेल र पीलाई हेड, सो डाइरेक्सन यसरी दिनु पर्यो हामीले एपी भेक्टरको क्वेसनमा डाइरेक्सन यदि हुँदैन भने है, यसरी हामीले दियौँ एपी भेक्टर। अब एपी भेक्टर निकाल्छौँ यो हामीले यो डायग्रामबाट है, एपी भेक्टर निकाल्छौँ हामीले। यो चाहिँ पार्ट मैले बुझाएको पार्ट हो, यो चाहिँ भिडियो पज गरेर नोट गर्नु पर्यो अथवा स्क्रिनसट लिनु पर्यो। मैले बोर्डमा लेख्ने हरेक पोइन्ट, इच एन्ड एभ्री पोइन्ट भिडियो पज गरेर नोट गरेर स्क्रिनसट लिनु पर्यो, लेक्चर बनाएर आफै नोट, लेक्चर सुनेर आफै नोट बनाउनु पर्यो है। यो मैले मेटिहालेँ है ल। सो अब एपी भेक्टरको डाइरेक्सन असाइन गऱ्यौँ हामीले। अब के गरौँ भने सोल्युसनमा एपी भेक्टर निकाल्नु छ भने एपी भेक्टरको लागि हामीले इन ट्रायंगल ओएपीमा ट्रायंगल अफ भेक्टर एडिसन युज गर्छौँ हामीले है। हो त युजिङ ट्रायंगल अफ भेक्टर एडिसन, युजिङ ट्रायंगल अफ भेक्टर एडिसन, युजिङ ट्रायंगल अफ भेक्टर एडिसन, युजिङ ट्रायंगल अफ भेक्टर एडिसन इन ट्रायंगल ओएपी, इन ट्रायंगल ओएपी। ल ओएपीमा हामीले ट्रायंगललाई युज गर्यौँ भने भेक्टर ओए प्लस भेक्टर एपी इक्वल्स टू ओपी लेख्न सक्छौँ। भेक्टर ओए प्लस भेक्टर ओपी, भेक्टर ओए प्लस भेक्टर एपी इक्वल टू ओपी लेख्न सक्छौँ। अब यो कसरी भएको हो त यो चाहिँ ट्रायंगल लको मेरो छुट्टै भिडियो आउँछ त्यसमा बुझौँ। अहिलेलाई ओए प्लस एपी इक्वल्स टू ओपी मैले लेखेको हो है। खासमा यो ओए को डिस्प्लेसमेन्ट प्लस एबी को डिस्प्लेसमेन्ट जोडेर ओपी को डिस्प्लेसमेन्टसँग बराबर हुने हो, त्यो भनेको ट्रायंगल अफ भेक्टर एडिसन हो। दुईवटा डिस्प्लेसमेन्ट जोडेर तेस्रो कुन डिस्प्लेसमेन्टसँग बराबर हुन्छ, द्याट इज द, तेस्रो जुन डिस्प्लेसमेन्ट हो द्याट विल बी द रिजल्टेन्ट अफ टू भेक्टर्स, that will be the resultant of two vectors है। here OP vector is the resultant of vector OA and vector AP है। अब हामीले AP निकाल्नु छ भने उतापट्टि OA लगाउँ हामीले राइट साइडमा, अनि AP भेक्टर इक्वल टू हामीले कति लेख्न सक्छौँ, OP भेक्टर माइनस OA भेक्टर है। AP भेक्टर हामीले निकाल्यो, OP भेक्टर माइनस OA भेक्टर, र अब OP भेक्टर एकर्डिङ टू क्वेसन कति हो, P भेक्टर, र OA भेक्टर एकर्डिङ टू क्वेसन कति हो, भेक्टर A। सो हामीले यो OP को ठाउँमा P राख्छौँ र OA को ठाउँमा A राख्छौँ र यो AP भेक्टर हो त देयरफोर एपी भेक्टर इक्वल टू कति निकाल्यो हामीले, देयरफोर
AP वेक्टर इक्वल्स टू वेक्टर P माइनस वेक्टर A, P माइनस वेक्टर A। यसरी हामीले गरेर क्वेसन वेक्टर AP निकाल्यौँ, वेक्टर AP निकाल्यौँ हामीले वेक्टर P माइनस वेक्टर A र अब हामीले के निकाल्नु छ एक्सप्रेस P वेक्टर इन टर्म्स अफ वेक्टर A एन्ड वेक्टर B, एक्सप्रेस P वेक्टर इन टर्म्स अफ वेक्टर A एन्ड वेक्टर B। अब P वेक्टरलाई A र B को टर्ममा एक्सप्रेस गर्नु छ, तर गिभन के छ भने यो फिगरमा AP को लेन्थ र PB को लेन्थ बराबर छ, AP को लेन्थ र PB को लेन्थ बराबर छ, AP को लेन्थ र PB को लेन्थ बराबर छ। सो P विल बी द मिड पोइन्ट, सो P विल बी द मिड पोइन्ट र मिड पोइन्ट फर्मुलाबाट हामीले के थाहा छ कि OP वेक्टर इक्वल टू हाफ अफ OA वेक्टर प्लस OB वेक्टर हैन। हो त यहाँ के लेख्छौँ भने एज AP इक्वल टू PB फ्रम क्वेश्चन, as AP equal to PB from question, so P will be the midpoint of line segment AB, so P will be the midpoint of line segment, P will be the midpoint of line segment, midpoint of line segment AB, line segment AB, so using midpoint formula, so using midpoint formula, we have vector OP is equals to half of vector OA plus vector OB र वेक्टर OP को भ्यालु कति हो, OP भनेको कति हो वेक्टर P र 1/2 र वेक्टर OA भनेको वेक्टर A हो र OB भनेको वेक्टर B हो। सो यहाँ वेक्टर A प्लस वेक्टर B लेख्छौँ अनि देयरफोर P वेक्टर इक्वल्स टू हाफ अफ वेक्टर A प्लस वेक्टर B। हामीले यसरी वेक्टर P लाई वेक्टर A प्लस B मा एक्सप्रेस गरिसक्यौँ। यसरी हामीले यो क्वेसन 10 को B सक्यौँ। अब हाम्रो लास्ट क्वेसन नम्बर 10 को C गर्ने हो। हामीले यो पार्टमा मेटिहाल्यो, यो भिडियो पज गरेर नोट गर्नु पर्यो अथवा स्क्रिनशट लिनु पर्यो। अर्को क्वेसन 10 को सीमा के हो, इफ द स्ट्यान्डर्ड डेभिएसन अफ अ सेट अफ डाटा इज 0.25 है। यो म मेटिहाल्यो है, यो भिडियो पज गरेर नोट गर्नु पर्यो अथवा स्क्रिनशट लिनु पर्यो है। ल यति पार्ट म मेटिहाल्यो है। ल अब 10 को सी लास्ट क्वेसन हो हाम्रो। If the standard deviation of a set of a data, if the standard deviation of a set of a data is 0.25, find its variance. Find its variance है। हो त यसमा हामीले हो त पहिला वी हेभ गिभन लेखिहाल्यो यसको सोलुसनमा। वी हेभ गिभन स्ट्यान्डर्ड डेभिएसन SD लेखौँ। स्ट्यान्डर्ड डेभिएसन SD अथवा स्ट्यान्डर्ड डेभिएसनको सिम्बल हुन्छ यस्तो। स्ट्यान्डर्ड डेभिएसनको सिम्बल यस्तो। यो भ्यालु कति हो 0.25 के हो 0.25 र हामीले के निकाल्नु पर्ने हो फाइन्ड इट्स भ्यारिएन्सलाई हामीले सर्टकटमा VAR लेखिदिन्छौँ। VAR भ्यारिएन्स इक्वल्स टु वाट। अब भ्यारिएन्स निकाल्नु छ स्ट्यान्डर्ड डेभिएसन गिभन हो भने भ्यारिएन्सको फर्मुला हुन्छ स्क्वायर अफ स्ट्यान्डर्ड डेभिएसन। भ्यारिएन्सको फर्मुला के हुन्छ स्क्वायर अफ स्ट्यान्डर्ड डेभिएसन है। हो अनि वी नो भ्यारिएन्स VAR इक्वल्स टु स्क्वायर अफ स्ट्यान्डर्ड डेभिएसन। यो सिम्बल हो स्ट्यान्डर्ड डेभिएसनको अनि भ्यारिएन्सको फर्मुला के हुन्छ स्क्वायर अफ स्ट्यान्डर्ड डेभिएसन। सो अब यहाँ चाहिँ 0.25 को स्क्वायर राख्छौँ र 0.25 को स्क्वायर क्याल्कुलेटर हामीले प्रेस गर्यौँ भने यो आउँछ 0.0625 है। हो त देयरफोर भ्यारिएन्सको भ्यालु हाम्रो कति हुने भयो देयरफोर भ्यारिएन्सको भ्यालु कति हुने भयो देयरफोर भ्यारिएन्स VAR of given set of data, variance VAR of given set of data is
0.0625 है। ल यसरी गरेर हामीले क्वेसन नम्बर 10 को सी सक्यौं अथवा क्वेसन नम्बर 8AB 9AB 10ABC सम्म सक्यौं। अब यो भिडियोमा हामीले चाहिँ यति नै गर्छौं। नेक्स्ट भिडियोमा हामीले ग्रुप बी लिएर म आउने हो, जुन क्वेसन नम्बर 4 को हरेक क्वेसन 4 मार्क्स को हुन्छ है। अब यो हामीले 10 को सी सम्म सक्यौं है। टोटल ग्रुप ए हामीले सकिसक्यौं हैन। टोटल ग्रुप ए सकिसक्यौं, जुन चाहिँ टोटल हाम्रो ग्रुप कति मार्क्स को थियो भने ग्रुप बी 26 मार्क्स। सो 26 मार्क्स हामीले ग्रुप बी सक्यौं र ग्रुप ए 10 मार्क्स अलरेडी सकिसकेको छौं। सो 36 मार्क्स हामीले सक्यौं ग्रुप ए र ग्रुप बी मिलाएर। नेक्स्ट भिडियोमा ग्रुप सी लिएर आउँछु। अघि सरी मैले ग्रुप बी भनिदिएको थिएँ, ग्रुप सी लिएर आउँछु। मैले बोर्डमा लेख्ने हरेक पार्ट नोट गर्नु पर्यो है। मैले बोलेको लेक्चरबाट त्यस्तो केही इम्पोर्टेन्ट लाग्छ भने त्यो पनि आफूले नोट बनाउनु पर्यो र त्यसलाई चाहिँ के गर्नु पर्यो भने रिभाइज गर्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो, मेमोराइज गर्नु पर्यो। रिभाइज गर्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो, मेमोराइज गर्नु पर्यो है। टन्नै रिभाइज गर्नु पर्यो, टन्नै प्र्याक्टिस, टन्नै मेमोराइज, अनि बल्ल प्रोग्रेस हुने हो फेरि। अनि त्यहाँदेखि त्यही हो। अब आफू पनि सब्स्क्राइब गरौँ, अरू पनि सब्स्क्राइब, अरूलाई पनि सब्स्क्राइब गर्न लगाऊ। म्याक्सिमम लाइक कमेन्ट सेयर गरौँ, अरूलाई पनि म्याक्सिमम लाइक कमेन्ट गर्न र सेयर गर्न लगाऊ। आफ्नो फ्रेन्ड सर्कलभित्र सेयर गरौँ छिटो। अनि छिटोभन्दा छिटो 1K सब्स्क्राइबर च्यानलमा हाम्रो पुर्याउँ है। यति भन्दै अर्को च्यानलमा प्लेलिस्ट छ है भिडियो, त्यो प्लेलिस्टमा गएर भिडियो हेर्नु पर्यो। रिड मोड 10 सेट सी म्याथको प्लेलिस्ट छ, रिड मोड 10 सेट अप्सनल म्याथको प्लेलिस्ट छ, रिड मोड 10 सेटको साइन्सको प्लेलिस्ट आज बनाउने हो 3-4 बजे, त्यसमा भिडियो आउँछ। र रिड मोड 10 सेट कम्प्युटरको भिडियो सन्डे मन्डेसम्म आउँछ। मन्डे होइन सन्डे आउँछ होला होइन स्योर आउँछ सन्डेसम्म। ल यति भन्दै टिल देन सबैलाई बाई बाई, टेक केयर अफ योर्स है। ल।